चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। अब हामी आजको कक्षा सुरु गरौँ है। आज हामी लघु पारसरीको दोस्रो अध्यायमा प्रवेश गर्दैछौँ। आजको कक्षामा हामी लघु पारसरीको दोस्रो अध्यायमा हामी केन्द्रित हुनेछौँ। दोस्रो अध्यायमा जम्मा 9वटा श्लोकहरू छन्, 9वटा स्ट्यान्जाहरू छन् अङ्ग्रेजीमा भन्नु पर्यो भने। ती 9वटा श्लोक अथवा 9वटा कारिका पनि भन्न सक्छौँ। ती एकदम पहिलो अध्यायमा जस्तो थिए, सूत्रबद्ध थिए पहिलो अध्यायका श्लोकहरू, त्यस्तै यो अध्यायका श्लोकहरू पनि एकदम सूत्रबद्ध छन्। र यो अध्यायमा योगको बारेमा वर्णन गरिएको छ। ज्योतिष शास्त्रमा योगको ठुलो महत्त्व छ, त्यसैले यसको नाम योगाध्याय भनेर राखिएको छ। पहिलो अध्याय परिभाषा प्रकरण थियो, त्यसलाई संज्ञाध्याय भनिएको थियो। लघु पारसरीमा के कस्ता प्राविधिक शब्दहरू, प्राविधिक विषयहरू आउँछन् त्यसको संज्ञा गरिएको थियो, त्यसको परिभाषा गरिएको थियो। त्यहाँ 13वटा श्लोकमा हामीले केन्द्रका, त्रिकोणका, अनि त्यसपछि द्वादश र द्वितीय अनि अष्टम अनि त्रिषडायस, यिनीहरूका विशेषताहरू, यिनीहरूका गुण, धर्म, स्वभावहरूको बारेमा हामीले पहिलो अध्यायमा चर्चा गरिसकेका छौँ। जो नियमित हुनुहुन्छ उहाँहरूले त्यसबाट फाइदा लिनुभएको छ, र जसले हाम्रो युट्युब भिडियोमा हेर्नु भएको छ उहाँहरूले पनि त्यसबाट निकै नै फाइदा लिनुभएको छ। र विशेष गरी ज्योतिष क्षेत्रमा काम गर्ने विद्वानहरूका लागि यो दोस्रो अध्याय निकै नै उपयोगी हुनेछ। यो योग, ज्योतिष शास्त्रमा कुण्डलीभित्र योग कसरी निर्माण हुन्छन् भन्ने बारेमा यहाँ चर्चा गरिनेछ। योग भनेर धेरै प्रकारका योग बताइएको छ। योग निर्माण हुने सिद्धान्त चाहिँ के हो त भनेर यो पाराशरीय मतको सिद्धान्तलाई मैले यहाँ राखेको छु। त्यसैले आजको हाम्रो पाठको कक्षाको शीर्षक छ योग स्वरूपम भन्ने छ, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। योगको परिभाषा भनेर मैले यहाँ राखेको छु। योगको स्वरूप र परिभाषा भनेर मैले यसलाई शीर्षक दिएको छु। दोस्रो अध्यायको नाम चाहिँ योगाध्याय हो। यो योगाध्यायकै पहिलो श्लोक नै हामी सुरु गरेका छैनौँ। लघु पाराशरी जस्तै अर्को मध्य पाराशरी भन्ने ग्रन्थ पनि छ, बृहत पाराशर भन्ने पनि ग्रन्थ छ। ती सबैमा पराशर मुनिको मतलाई अनुसरण गरेर ती ग्रन्थ बनेका छन्। त्यसकारणले ती ग्रन्थहरू मध्येबाट केही बृहत पाराशरबाट र केही लघु पाराशरीबाट योगको परिभाषा दिने श्लोक मैले यहाँ राखेको छु। 3टा श्लोकहरू राखेको छु। यहाँ पहिलो श्लोक, दोस्रो श्लोक र तेस्रो श्लोकलाई तपाईले देख्न सक्नुहुन्छ। यसलाई सुरुमा आदर्श वाचन गरेर म तपाईहरुलाई सुनाउँछु। स्क्रिनमा हेर्नु होला, तपाईहरुले आफ्नो कपीमा नोट पनि गर्न सक्नुहुन्छ। कसैले ज्योतिषमा योग भनेको के हो भनेर भन्यो भनेदेखि तपाईले ठ्याट्टै यो श्लोक भनिदिनु भयो भनेदेखि त्यसलाई सूत्र पुगिहाल्छ काम। त्यसैले यी 3टा श्लोक तपाईहरुले याद गर्नुस्, कपीमा पनि टिप्नुस्। हाम्रो कौशल प्रसाद दाहाल भाइ पनि हुनुहुन्छ, भाइ पनि नोट गर्नुस् है। ल अब म यसलाई आदर्श वाचन गर्छु। अथा परम प्रवक्ष्यामि राजयोगादि सम्भवम् ग्रहाणां स्थान भेदेन राशि दृष्टि वशात् फलम्। अथा परम प्रवक्ष्यामि धनयोगं विशेषतः ग्रहाणां स्थान भेदेन राशि दृष्टि वशेन च। अथा परम प्रवक्ष्यामि दारिद्र्यं दुःख कारणं क्रूरखेटादि योगैश्च दारिद्र्यं सम्भवेत नृणाम्। यो 3वटा श्लोकहरू यहाँ छन्। यी 3वटा श्लोकले योग कसरी निर्माण हुन्छ, राजयोगादि योगहरू कसरी सम्भव हुन्छन् कुण्डलीभित्र भनेर यहाँ विवेचना गर्न खोजिएको छ। आफ्नो मत अनुसारको सिद्धान्त प्रतिपादन गर्न खोजिएको छ। यो ग्रन्थ लेख्ने लघु पाराशरीका ग्रन्थ, मध्य पाराशरीका ग्रन्थकारले यो मध्य पाराशरीबाट लिएका श्लोकहरू हुन् कि त्यहाँका ग्रन्थकारले के भने त सुरुमा भन्दाखेरि अथ अपरम प्रवक्ष्यामि, अथ भनेको यसपछि, अथ अनन्तरम भन्ने अर्थ हुन्छ। यसपछि भनेको पहिलो अध्यायको संज्ञा इत्यादि प्रकरण पढिसकेपछि अब म बताउँदछु भनेर प्रवक्ष्यामि, अथ अहम प्रवक्ष्यामि, अथा परम अहम प्रवक्ष्यामि भनेर उनले ग्रन्थकारले अब म बताउँदछु भन्दैछन् कि राजयोगादि सम्भवम फलम प्रवक्ष्यामि।
राजयोगादि सम्भवम योगम प्रवक्ष्यामि। राजयोगादि सम्भवम विशिष्ट फलम प्रवक्ष्यामि, विशिष्ट योगम प्रवक्ष्यामि भन्ने अर्थ अथा परम प्रवक्ष्यामिको हुन्छ है। अब राजयोगादिसम्म भनेको ज्योतिषमा धेरै योगहरू हुन्छ। राजयोग हुन्छ, धनयोग हुन्छ, त्यसै गरी राजयोग, धनयोग, दरिद्र योग, अरू थुप्रै थुप्रै किसिमका योगहरू हुन्छन्। ती योगहरू अनेक किसिमका हुने भएको हुनाले यहाँ राजयोगादि भनेर राजयोग इत्यादि गरिएका अन्य योगहरूलाई सम्भवम सम्भव भएसम्म प्रवक्ष्यामि भनेको बताउँदछु भने सम्भव भएसम्मका राजयोग आदि उत्पन्न हुने सूत्र के छ त त्यो सूत्रलाई म यहाँ बताउँदैछु, त्यो सिद्धान्तलाई म यहाँ प्रतिपादन गर्दैछु भनेर ग्रन्थकारले यहाँ भनेका छन्। त्यसकारणले हामीले अथा परम प्रवक्ष्यामि राजयोग आदि सम्भव माथि देख्यौं। त्यसरी तल्लो अर्को प्रसङ्गमा अथा परम प्रवक्ष्यामि धनयोगम विशेषतः विशेष प्रकारका धनयोगहरू कसरी निर्माण हुन्छन् भन्ने कुरा यसले बताउँछ। त्यसैगरी अथा परम प्रवक्ष्यामि दारिद्र्यम दुःख कारणम तेस्रो श्लोकमा छ। दरिद्रताको दुःखको कारण के हो? त्यो दुःख र दरिद्रको योग, दारिद्र्य योग, दुःख योग कसरी निर्माण हुन्छ त्यो पनि म बताउँछु। सम्भव भएसम्मका योगहरू निर्माण हुने सूत्र म बताउँछु भनेर ग्रन्थकारले यहाँ आफ्नो मत स्थापित गर्न खोजेको देखिन्छ। अब त्यसपछि तल्लो लाइनमा सबैमा छ हेर्नुस्, सबै तीनटै कारिकाको तीनटै श्लोकको तीनटै स्ट्यान्जाको पहिलो लाइन लगभग उस्तै छ, के अन्तिमको पाउ मात्रै फरक छ। जस्तै अथा परम प्रवक्ष्यामि पहिलोमा, दोस्रोमा पनि अथा परम प्रवक्ष्यामि, तेस्रोमा पनि अथा परम प्रवक्ष्यामि छ भने पहिलो श्लोकमा छ राजयोगादि सम्भवम, दोस्रो योगमा छ धनयोगम विशेषतः, तेस्रो कारिकामा तेस्रो श्लोकमा छ दारिद्र्यम दुःख कारण छ भनेपछि राजयोगादि शुभयोगहरू सम्भव हुने शुभ राजयोगादि सम्भव हुने शुभयोगहरू, त्यसैगरी धनयोग आदि सम्पत्तिवान बन्ने विशेष प्रकारका योगहरू, अनि दरिद्र आदि दुःखका कारण हुने दारिद्र्य योगहरू म क्रमैसँग बताउँछु भनेर यी तीनटा कारिकामा क्रमैसँग राजयोग आदि, धनयोग आदि र दारिद्र्य दुःखादि योगहरूको कारण के हो, कुण्डलीमा कसरी यी योगहरू निर्माण हुन्छन् भन्ने कुरा बताउन खोजिएको छ। अब यसमा पहिलो श्लोकको दोस्रो पाउमा हेर्नुस्, दोस्रो लाइनमा हेर्नुस्, ग्रहणाम स्थान भेदेन राशि दृष्टि वशात फलम। पहिलो श्लोकको दोस्रो पंक्तिमा छ भने दोस्रो श्लोकको दोस्रो पंक्तिमा हेर्नुस् त, ग्रहणाम स्थान भेदेन राशि दृष्टि वशेन छ। यहाँ पनि माथिकै कुरा आयो भने तेस्रोमा हेर्नुस्, क्रूर खेटादि योगैश्च दारिद्र्यम सम्भवे नृणाम। दारिद्र्य योगहरू चाहिँ, दुःखका योगहरू चाहिँ क्रूर ग्रह आदिबाट उत्पन्न हुँदा रहेछन् भन्ने कुरा यहाँ यो अन्तिमको तेस्रो श्लोकको अन्तिम पाउबाट बताइएको छ। यसरी राजयोग कसरी सम्भव हुन्छ, धनयोग कसरी सम्भव हुन्छ र दारिद्र्य आदि योगहरू कसरी सम्भव हुन्छ, कसका लागि योगहरू, नृणाम भने सम्भवित नृणाम भने यहाँ तल अन्तिममा भनेको छ नि। भनेदेखि माथि चाहिँ राशि दृष्टि वशात फलम भनेको छ। अब त्यसलाई कसरी हामी अन्वय गर्न सक्छौँ भनेदेखि ग्रहणाम स्थान भेदेन, ग्रहणाम राशि भेदेन, ग्रहणाम दृष्टि वशात अथवा ग्रहणाम दृष्टि भेदेन फलम सम्भविष्यति भनेर हामी संस्कृतमा अन्वय गर्न सक्छौँ। ग्रहणाम स्थान भेदेन राजयोगादि फलम सम्भवम भवति, एउटा यस्तो गर्न सक्छौँ। यदि तपाईहरु संस्कृत पढेको जान्ने बुझ्ने हुनुहुन्छ, संस्कृतका वाक्य वचन मिलाउन जान्नुहुन्छ भने यसलाई टिप्नु भयो हुन्छ, नेपालीमा पनि म बताउने छु। ग्रहणाम स्थान भेदेन राजयोगादि सम्भवम फलम भविष्यति भन्न सकिन्छ। अथवा ग्रहहरूको स्थानका भेदले राजयोग सम्भव हुन्छ। त्यसैगरी ग्रहणाम राशि भेदेन राजयोगादि फलम सम्भवम भवति यसो भन्न पनि सकिन्छ। त्यसैगरी ग्रहणाम दृष्टि भेदेन राजयोगादि सम्भवम फलम भवति भन्न पनि सकिन्छ। यसको नेपाली अर्थ के हुन्छ भने ग्रहहरूको स्थान भेद अनुसार, ग्रहहरूको राशि भेद अनुसार र ग्रहहरूको दृष्टि भेद अनुसार
यहाँ बसात भन्ने शब्द पनि जोडिएको छ सुरुमा हेर्नुहोस्। अब यसलाई बसातलाई जोडेर अन्वय गर्यो भने चाहिँ कस्तो हुन्छ भने ग्रहणम स्थान भेद बसात, ग्रहणम राशि भेद बसात, ग्रहणम दृष्टि भेद बसात च राजयोगादि फलम सम्भवम भवति, यस्तो भन्न सकिन्छ। संस्कृत जस्तो भयो, यसलाई नेपालीमा व्याख्या गरौँ है। ग्रहहरूको स्थान भेद अनुसार, ग्रहहरूको राशि भेद अनुसार र ग्रहहरूको दृष्टि भेद अनुसार राजयोग आदि योगहरूको फल सम्भव हुन्छ भनेर यहाँ बताइएको। त्यसैगरी तल्लो लाइनमा ग्रहहरूको दोस्रो श्लोकको अन्तिममा हेर्नुहोस्, ग्रहहरूको स्थान भेद अनुसार, ग्रहहरूको राशि भेद अनुसार र ग्रहहरूको दृष्टि भेद अनुसार धन योग विशेषतः विचार गरिन्छ। यहाँ तल्लो दोस्रो श्लोक भयो। अब तेस्रो श्लोक हेर्नुहोस्, क्रूर खेटादि योगैश्च भन्ने भनिएको छ। क्रूर भनेका हामीले बुझिसकेका छौँ, क्रूर भनेका पाप ग्रहहरू हुन्। तिनी पाप ग्रहहरूको क्रूर भनेको पाप, खेट भनेको ग्रह र खेटादि योगै क्रूर ग्रहको योगबाट दारिद्र्य आदि योगहरू मानिसलाई सम्भव हुन्छन्, दुःख आदि योगहरू मानिसलाई सम्भव हुन्छन् भन्ने अर्थ यसले बताउँछ। त्यसैले तपाईँले यी तीनटा श्लोक लेखेर राख्नुभयो र यी तीनटा श्लोकलाई कण्ठ गर्नुभयो भने योगको परिभाषा के हो तपाईँले जहाँ पनि गएर प्रस्तुत गर्न सक्नुहुन्छ। अब यसलाई उदाहरणमा हेरौँ तलतिर है। यो हाम्रो स्क्रिनको सामग्री अलि माथि जान्छ अनि तल हामी उदाहरण हेर्छौँ। स्थानभेद भनेको के हो? यहाँ तीनटा कुरा आयो, ग्रहको स्थानभेद, ग्रहको राशिभेद र ग्रहको दृष्टिभेद। अब यो स्थानभेद भनेको के हो, राशिभेद भनेको के हो र दृष्टिभेद भनेको के हो, यसलाई हामी व्याख्या गर्छौँ। तपाईहरु पनि नोट बनाएर टिप्न सक्नुहुन्छ। ग्रहको स्थानभेद भनेर केलाई भन्ने, ग्रहण स्थानभेदैन राशि दृष्टि बसेन छ भन्ने माथि आएको थियो श्लोकमा। स्थानभेद भनेको के हो त? कुण्डलीमा हामी 12वटा भाव देख्छौँ। कुण्डलीमा 12वटा भावहरू हुन्छन्। ती 12वटा भावहरूबाट अनेक किसिमका विषयवस्तुहरू विचारणीय हुन्छन्। तन, धन, सहज, सुरित, सुख, रिपु, जाया, मृत्यु, धर्म, कर्म, आय, व्यय, यी कुण्डलीका 12 भाव हुन्। यी भावलाई स्थान पनि भनिन्छ। तन स्थान, धन स्थान, त्यसपछि सहज स्थान, सुत स्थान, मृत्यु स्थान, हैन, विवाह स्थान, पत्नी स्थान अथवा कर्म स्थान, आय स्थान, व्यय स्थान, भाग्य स्थान भनेर यी सबै कुण्डलीका, यहाँ कुण्डलीमा उदाहरण हेर्न सक्नुहुन्छ तपाईले। कुण्डलीका यी 12वटा भावहरूमा चाहिँ तपाईँ के हुन्छन् त भन्दाखेरि 12वटा भावहरूले आफ्नो आफ्नो स्थान ओगटेर बसेका हुन्छन्। त्यसकारणले कुण्डलीका द्वादश भावमा ग्रहको स्थान हुन्छ। त्यहाँभन्दा अन्त ग्रह बस्दैन। ग्रह तिनै 12वटा भावहरूमध्ये कुनै एउटा भावमा बस्ने हुनाले त्यसलाई के भनेको, ग्रहको स्थान भनेको। ग्रहको स्थान भनेको के रहेछ त? कुण्डलीको 12वटा भावहरू मध्येको कुनै एउटा भावमा एउटा ग्रह, अर्कोमा अर्को ग्रह, अर्कोमा अर्को ग्रह बस्छ। त्यसकारणले स्थानभेद भनेको कुण्डलीका द्वादश भावमा रहने ग्रहको स्थान हो स्थानभेद भनेको। अनि स्थानभेद हुँदाखेरि के हुन्छ त भन्दाखेरि ग्रह आफ्नो राशिको स्थान हुन्छ ग्रहको, अनि ग्रहको आफ्नो गृह पनि भनिन्छ त्यसलाई। यहाँ आफ्नो राशि स्थान, गृह भनेर मैले यहाँ पोइन्ट आउट गरेको छु। राशि स्थान कुन राशिमा बसेको छ ग्रह, आफ्नै राशिमा अथवा मित्रको राशिमा होइन इत्यादि। ग्रह राशिको स्थान अथवा ग्रहको राशिमा स्थान, ग्रहको भावमा स्थान, कुन स्थानमा बसेको छ, कुन राशिमा बसेको छ। यहाँ एकैचोटि कुण्डली हामी तीनटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। अनि अर्को छ यो अवस्थित ज्ञान स्थान। ग्रह कुन स्थानमा अवस्थित छ, कुन स्थानमा बसेको छ। 12वटा भावहरू मध्ये ग्रहको राशिको स्थान के हो र ग्रहको बसेको स्थान कुन स्थानमा बसेको छ, त्यसका आधारमा योग निर्माण हुन्छ भन्ने सिद्धान्त यहाँ रहन्छ एउटा स्थानका आधारमा। अनि त्यसपछि अर्को चाहिँ राशिभेद। राशिभेदका आधारमा हामीले यो विचार गर्नुपर्छ। कुण्डलीमा 12वटा राशि हुन्छन्, मेषदेखि मीनसम्मका। लग्न कुन राशिको परेको छ, अनि केन्द्रमा कुन कुन राशिहरू परेका छन्, त्रिकोणमा कुन कुन राशिहरू बसेका छन्,
ती राशिका मालिकहरूको अधिकार त्यो भावमा हुन्छ। जस्तो कि यो कुण्डलीमा उदाहरणमा हेर्नुहोस् तपाईहरुले, यहाँ मेष लग्नको कुण्डली छ। मेष लग्नको कुण्डली हुने मान्छेलाई योगको बारेमा बताउनु पर्यो। यस्तो कुण्डलीमा योगका बारेमा विश्लेषण गर्नु पर्यो भनेदेखि योग कसरी निर्माण हुन्छ यो कुण्डलीमा भन्ने विचार गर्नुहुन्छ। वृष लग्नमा पनि वृष लग्नमा जन्मिने जातकलाई योग कसरी निर्माण हुन्छ, त्यसका लागि हामीले हिजो के गरिसकेका छौं त भन्दाखेरि 12 वटा राशिका 12 वटा कुण्डली बनाएर त्यो कुण्डलीका कुन कुन भावका कुन कुन अधिपतिहरू शुभ र अशुभ हुन्छन् भन्ने कुरा हामीले हिजोसम्मको कक्षामा विवेचना गरिसकेका छौं। तपाईहरुलाई मैले गृह कार्यको एउटा स्याम्पलिङ नमुना पनि पठाएको थिएँ ग्रुपमा। त्यसबाट तपाईहरुले सबै लग्नका लग्न 12 वटा लग्नका शुभ अशुभ ग्रहहरूको विवेचना गर्नुभयो। त्यो विवेचना गरेर हामी के थाहा पाउँछौं भनेदेखि कुन राशिमा कुन भावमा बसेको ग्रहले कसरी शुभ र अशुभको फल दिन्छ भन्ने कुरा हामीले विवेचना गर्न जान्यौं। त्यो ग्रहको गुण र धर्म कसरी परिवर्तन हुन्छ अथवा कसरी त्यसले आफ्नो गुण र धर्म निर्माण गर्छ भन्ने कुरा हामीले विवेचना गर्न जान्यौं। हो त्यस आधारमा ग्रहको राशि र ग्रह बसेको राशि, ग्रहको आफ्नो राशि हुन्छ, आफ्नै राशिमा सबै ग्रह नबस्न सक्छ। कुण्डलीमा 12 वटा राशि छन्, 12 वटा भाव छन्। त्यसैले जस्तो कि मानिलिउँ मंगल कुण्डलीमा मेष राशिमा नबस्न सक्छ, अर्को कुनै राशिमा गएर बस्न सक्छ, अथवा दोस्रो भावको मालिक शुक्र हुन्छ, शुक्र चाहिँ आफ्नै राशिमा नबसिकन अर्काको राशिमा बस्छ। त्यसैले ग्रह आफ्नो राशि के हो र ग्रह बसेको राशि के हो त्यसलाई विचार गर्नुपर्छ योग निर्माण हुनका लागि। अनि त्यसै गरी अब यहाँ दृष्टिभेद भनेर अर्को छ। दृष्टिभेदलाई मैले दृष्टि दुई प्रकारका हुन्छन्। दृष्टिलाई ग्रह कुण्डलीमा राख्दाखेरि हामीले दुई प्रकारले विवेचना गर्नुपर्छ। दृष्टि त धेरै प्रकारका हुन्छन्। दृष्टिको प्रकारको बारेमा हामीले पहिलाको कक्षामा चर्चा गरिएका छौं। पश्यन्ति सप्तमं सर्वे शनिजीव पूजा पुनः विशेषतः त्रिदश त्रिकोण चतुष्टय भन्ने दृष्टिको बारेमा व्यापक चर्चा गरेका छु। तपाईले त्यो श्लोक पनि कण्ठ गरिसक्नु भएको छ। त्यसलाई अब व्यवहारमा प्रयोग गर्न पनि जान्नुहुन्छ। हो त्यसअनुसार कुण्डलीमा ग्रह अवस्था चाहिँ दुईटा स्थिति सिर्जना हुन्छन् दृष्टिका आधारमा। एउटा दृश्य ग्रह हुन्छ, अर्को द्रष्टा ग्रह हुन्छ। दृश्य भनेको देख्नेवाला हैन, दृश्य भनेको देखिनेवाला र द्रष्टा भनेको देख्नेवाला। देख्नेवाला ग्रह र देखिनेवाला ग्रहले पनि योग निर्माण गर्न सहयोग गर्छन्। त्यसैले ग्रहको दृष्टि, ग्रहको भावमा पर्ने दृष्टि, ग्रह कुन भावमा बसेको छ कुन भावमा दृष्टि दिन्छ। त्यसैले ग्रहलाई अरु ग्रहलाई पर्ने दृष्टि, यहाँ दृष्टिमा मैले व्याख्या गरेको छु, दृश्य र द्रष्टालाई मैले व्याख्या गरेको छु। यसमा हेर्नुस्, भावमा पर्ने दृष्टि, ग्रहले कुन भावमा दृष्टि दिन्छ। ग्रहलाई पर्ने दृष्टि, ग्रहलाई कुन भावको मालिकले देखेको छ, अनि ग्रहले देख्ने ठाउँ कहाँ हो, ग्रहले देख्ने यहाँ तल्लो लास्टको चाहिँ मैले यहाँ गल्ती लेखेको छु। ग्रहलाई देख्ने, ग्रहले देख्ने ग्रह कुन हो, ग्रहलाई देख्ने ग्रह कुन हो। यो दृश्य र द्रष्टालाई मैले व्याख्या गरेर यहाँ लेखेको। यो यतापट्टिको दृश्य द्रष्टा भन्दा यता मैले 4-5 वटा पोइन्टमा लेखेको छु। ग्रहको दृष्टि, भावमा पर्ने दृष्टि, ग्रहलाई पर्ने दृष्टि, आफूले देख्ने त्यहाँ दुईटा आफूले भएछ। यो तल्लो चाहिँ आफूले होइन है, आफूलाई देख्ने भन्नुपर्छ। तपाईहरुले नोटमा टिप्दा यसरी टिप्नु होला, यसलाई म पछि सच्याउने छु। आफूले देख्ने र आफूलाई देख्ने, ग्रहले आफूले देख्ने ठाउँ, देख्ने ग्रह, देख्ने राशि, अनि ग्रहले आफूलाई देख्ने ग्रह, आफूलाई देख्ने भाव, आफूलाई देख्ने राशि, यी सबै कुरा विचार गर्नुपर्छ। त्यसकारणले कुण्डलीमा योग निर्माण हुनको लागि ग्रहको के हुनु पर्यो, ग्रहको स्थान, ग्रहको राशि र ग्रहको दृष्टि, यी तीनटा कुरा भएपछि मात्रै ज्योतिष शास्त्रमा र विशेष गरी पाराशरीय होरा शास्त्रमा योग निर्माण हुन्छ। त्यसैले योग जथाभावी यो योग हो भनेर भन्न हुँदैन। योग निर्माण हुने यो आधारभूत सिद्धान्त हो, सामान्य सिद्धान्त पनि हो र यो विशेष सिद्धान्त पनि हो। त्यसकारणले अब हामीले आजभोलि धेरै योगहरू सुनेका छौँ। आजभोलि हाम्रा ज्योतिषी मित्रहरूले धेरै प्रकारका योगहरू बताउनु भएको छ। जस्तो कि काल सर्प योग होइन, माङ्गलिक योग। धेरै जसो ज्योतिषीहरू आजभोलि यही दुईटा योगहरूको व्याख्या गर्नुहुन्छ। कसैले चिना लिएर गयो भनेदेखि ए लु तपाईँको कुण्डली हो त काल सर्प योग छ, अब शान्ति गरिहाल्नु पर्यो। कति हजार शान्ति गर्नुपर्छ त गुरु भन्यो भने 73,000 शान्ति गर्नुपर्छ भनेपछि जजवानको लुकै 3 गर्न बेर लाग्दैन के हो। यस्तो मैले भन्नु ठुलो ग्रन्थमा त छैन अरे नि यो काल सर्प योगहरु हैन गुरुजी। त्यहाँ अब मैले तपाईँ आफै पत्ता लगाउनुहुन्छ, म छैन भन्दिनँ। अब यो सिद्धान्त अनुसार
काल सर्वयोग कसरी हुन्छ, यहाँ योग निर्माण हुने सिद्धान्त कसरी ग्रन्थकारले प्रतिपादन गरेका रहेछन् भन्ने कुरा यहाँबाट हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब यो कसरी निर्माण हुन्छ हामी उदाहरणमा हेरौँ है। हामी उदाहरणमा हेरौँ। यो उदाहरणमा हामी के हेर्न सक्छौँ भनेदेखि मेष लग्नको कुण्डली छ, यहाँ योग कसरी निर्माण हुन्छ। आधारभूत रूपमा हामीले के बुझ्यौँ भनेदेखि योग कसरी निर्माण हुन्छ भन्ने कुरा बुझ्यौँ। योग निर्माण हुनको लागि ग्रहको स्थानलाई विचार गर्नुपर्नेछ, ग्रहको राशिलाई विचार गर्नुपर्नेछ र ग्रहको दृष्टिलाई विचार गर्नु। ग्रह कुन स्थानमा बसेको छ, केन्द्रमा छ कि त्रिकोणमा छ कि त्रिषडायसमा छ कि द्वितीय द्वादशमा छ कि अष्टममा छ, कहाँ बसेको छ। त्यसै गरी ग्रह कुन राशिमा छ, आफ्नो राशिमा छ कि आफ्नै घर आफ्नै गृहमा छ कि आफ्नै घरमा त आफू शक्तिशाली भइन्छ, मित्रको घरमा छ कि शत्रुको घरमा छ कि। ग्रहको मित्र शत्रु कसको राशिमा छ, कसको घरमा छ, त्यो राशिभेद भनेको त्यो भयो। स्थानभेद भयो, राशिभेद भयो। अब ग्रहले कसलाई देखेको छ र त्यो ग्रहलाई कसले देखेको छ, शुभ ग्रहले देखेको छ कि अशुभ ग्रहले देखेको छ कि पाप ग्रहले देखेको छ कि क्रूर ग्रहले देखेको छ कि, त्यो आधारमा योग निर्माण हुन्छ। यी तीनटा आधार नभएसम्म ज्योतिष शास्त्रमा योग निर्माण हुने देखिँदैन। नक्षत्रहरू मिलेर बनेको योग कुण्डलीमा हुँदैन। पञ्चाङ्गमा अर्को योग हुन्छ, पञ्चाङ्गमा हुने योग पनि हुन्छ। विष्कुम्भ आदि 27 प्रकारका योगहरू पञ्चाङ्गमा हुन्छन्। त्यो योग चाहिँ अर्कै योग हो। कुण्डलीमा हुने योग भनेको त्यो योग होइन। र अर्को योग दर्शन शास्त्रमा हुन्छ। दर्शन शास्त्रमा आध्यात्मिक चिन्तनमा विभिन्न प्रकारको योगको वर्णन गरिएको छ। त्यसका आधारमा योग वासिष्ठ, योग पातञ्जल जस्ता पतञ्जलि मुनि प्रतिपादित योग अनि वशिष्ठले प्रतिपादन गरेको योग वासिष्ठ जस्ता योगहरू दर्शन शास्त्रमा छुट्टै छन्। तिनीहरूले आत्मा र परमात्माको विवेचना गर्छन्। योगहरूले परमात्मा प्राप्तिको उपाय, मोक्ष प्राप्तिको उपाय दर्शन शास्त्रको योगले बताउँछ, षड दर्शनले त्यो बताउँछ। भने यो हाम्रो ज्योतिष शास्त्रमा कुण्डलीभित्र भएको योगले चाहिँ मानिसको राजयोग, मानिसको धन योग, मानिसको दरिद्र योग इत्यादि योग बताउँदछ। त्यो योग हुनका लागि अथवा कुनै राजयोग हुनका लागि, अर्को कुनै विशिष्ट योग हुनका लागि, दरिद्र योग हुनका लागि, धन योग हुनका लागि हामीले के विचार गर्नुपर्नेछ, कुण्डलीमा भएका राशि ग्रह र ती कुण्डलीका 12 भावमा बस्ने राशि र राशिमाथि रहने ग्रहहरूको आधारमा हामीले योगको विश्लेषण गर्नुपर्छ। अब यो कुण्डलीमा के योग छन् त भनेर हामीले हेर्नु पर्यो। यो मेष लग्नको कुण्डली छ, हामीसँग उदाहरणमा हेरौँ। मेष लग्नको कुण्डली छ। मेष लग्नको कुण्डलीमा हामी हेर्छौँ के देख्छौँ त मेष लग्नको कुण्डलीमा भन्दाखेरि यो कुण्डलीमा मैले उदाहरणका लागि राखेको छु। यो फोटो खिच्दाखेरि अलिक थोरै आएछ कि के हो, उतापट्टिको चाहिँ देखिएन छ है। त्यहाँ अङ्क मात्र छ, अरू ग्रह बसेको ग्रह राखेको छैन मैले। अङ्कलाई हामी अनुमान गरेर बुझ्न सकिएको छ। मेष लग्नको कुण्डली छ। लग्नको मालिक मङ्गल 10औं स्थानमा गएर बसेको छ हैन। अब तपाईहरु भन्नुहोस्, हिजो अस्ति पढेका आधारमा मङ्गल राम्रो हो कि नराम्रो हो? नैसर्गिक रूपमा मङ्गल पाप ग्रह हो। तर यहाँ यो कुण्डलीमा तात्कालिक भनेको यो कुण्डलीमा मङ्गल अष्टमेश पनि हो। तर अष्टमेशको धर्म चाहिँ उसले लग्नेश भएको हुनाले त्यो नाश भयो र उ शुभ भयो। हामीले पढेको हो कि हैन? हो। त्यसकारणले यहाँ मङ्गल अत्यन्त शुभ भयो। अब मङ्गल लग्नेश भयो, शुभ पनि भयो, अष्टमेशको धर्म त्यसले नाश गर्यो लग्नको मालिक भएको हुनाले। त्यसकारणले त्यो शुभ फल दिने भयो मङ्गल, एकदम प्रबल भयो मङ्गल। र 10औं स्थानमा स्थान बलि पनि भयो। 10औं स्थानमा गएर स्थान पनि बलियो भयो। कसको राशिमा बस्यो? आफ्नै उच्च राशिमा गएर बस्यो। शनिको राशिमा बस्यो, आफ्नै उच्च राशिमा गएर बस्यो। कोसँग बस्यो? बृहस्पतिसँग बस्यो हैन? बृहस्पति साथमा। अब बृहस्पतिले मङ्गललाई शुभै फल दिने हो, तर नीच भएर बसेको बृहस्पति छ नि त हैन? त्यसैले बृहस्पतिको नीच फल पनि मङ्गलले यहाँ प्राप्त गर्ने भयो। भनेदेखि मङ्गललाई कसले देख्यो? चन्द्रमाले देख्यो। चन्द्रमा आफ्नै घरमा बसेको बलवान चन्द्रमाले मङ्गललाई देखेको छ। त्यस कारणले यो मङ्गल चाहिँ यहाँ सबैभन्दा बलवान छ। अब यो मङ्गल बलवान हुँदाखेरि यहाँ के योग हुन्छ त भनेर हामीले विश्लेषण गर्नुपर्छ कुण्डलीमा।
अब कुन कुन राशिमा कुन कुन ग्रह कसरी बस्दा योग हुन्छ भन्ने कुरा यहाँ तिनवटा। योगको अर्थ जोड हो। जोड भनेको के प्लस क्या म्याथमेटिक्समा प्लसको छ नि, त्यो प्लसलाई योग भनिन्छ, एडिसन हो। त्यो प्लस योग गराउनेमा यहाँ मङ्गल के कारणले धेरै शुभ फलदायक भयो त भन्दाखेरि एउटा राशिको कारणले, आफ्नै उच्च राशिमा बसेको कारणले, अर्को स्थानको कारणले, लग्नको मालिक भएको कारणले, उसको स्थान भनेको लग्न हो होइन, स्थानको कारणले, स्थान भेद भनेको उसको स्थान भेद के हो लग्न हो, लग्नेश हो स्थानभेद भनेको हैन। अनि राशि भेद भनेको उच्च राशिमा बसेको छ एक, अनि त्यसपछि उच्च राशिमा बसेको छ, स्थानभेद पनि भयो राशिभेद पनि भयो। अनि त्यसपछि दृष्टिभेद कसले देखेको छ चन्द्रमाले देखेको छ हैन, चन्द्रमाले देखेको छ। त्यसकारणले यी तीनटा कुरा मिलेपछि मङ्गल चाहिँ यहाँ के भएको छ प्रबल योग कारक भएको छ। अब यसरी निर्माण योगहरू हजुर, अब यसरी निर्माण हुने कुण्डलीमा यो सबै जुन जुन ग्रह बसेका छन् सबै 9वटा ग्रहको यो योग हामी निर्माण विचार गरौँ, कुन ग्रह कुन राशिसँग कुन भावसँग कुन स्थानसँग सम्बन्धित छ भनेर हेरेपछि हामी योग भन्न सक्छौँ। अब यो कुण्डलीमा कुन कुन योग छन् त भन्दाखेरि मङ्गल शुभ योग कारक भयो हैन, मङ्गल शुभ योग कारक भयो, अनि राजयोग कारक पनि भयो। मङ्गलले राजयोग निर्माण गरेको छ। राजयोग कसरी निर्माण हुन्छ भन्ने कुरा हामी पछि राजयोगको छुट्टै चर्चा गर्नेछौँ। अब ज्योतिष शास्त्रका ग्रन्थहरूमा धनयोगको छुट्टै प्रकरणमा छुट्टै अध्यायमा चर्चा हुन्छ, राजयोगको छुट्टै अध्यायमा चर्चा हुन्छ, त्यसका आफ्नै विशेषता हुन्छन्, धनयोगका आफ्नै विशेषता हुन्छन्, दरिद्र योगका आफ्नै विशेषता हुन्छन्, मृत्यु योग अथवा मरण योगका आयुर्विचार गर्नेका छुट्टै प्रकरण छुट्टै अध्याय हुन्छन्। ती छुट्टै अध्यायमा हामी यो थाहा पाउन सक्छौँ। तर योग आधारभूत रूपमा कसरी निर्माण हुन्छ भन्ने चाहिँ हामी यहाँ यो कुण्डलीमा यस्तो उदाहरणबाट राशिको स्थानबाट, राशिको स्थानभेदबाट, राशिको ग्रहको स्थानभेदबाट, ग्रहको राशिभेदबाट र ग्रहको दृष्टिभेदबाट योग निर्माण हुने कुराको सामान्य सिद्धान्त आधारभूत सिद्धान्त हामी यहाँ थाहा पाउन सक्छौँ। अब त्यस्तै यहाँ शुभ योग छ, राजयोग पनि छ र यो कुण्डलीमा कुलदीपक योग पनि छ। दशमे अङ्गारको यस्य सजात कुलदीपक भनेर मानसागरले भन्छ। त्यसकारणले यो 10औं स्थानमा बसेको मङ्गलले कुलदीपक योग, मेष लग्नमा 10औं स्थानमा जसको मङ्गल हुन्छ त्यो कुलको राजा, कुलको दीपक हुन्छ त्यो मान्छे, त्यो कुलभरिमा प्रसिद्धि प्राप्त गर्ने मान्छे हुन्छ, उसको कुल वंशभरिमा प्रसिद्धि प्राप्त गर्ने मान्छे हुन्छ भन्ने पनि यहाँबाट बताउन सकियो। अब त्यस्तै गरी तल 4 नम्बरको मैले तल यो कुण्डलीका तल योग लेखेको छु, शुभ योग, राजयोग, कुलदीपक योग र गजकेसरी योग। चन्द्रमादेखि केन्द्रमा बृहस्पति पर्यो भने गजकेसरी योग हुन्छ भनेर हामीले पढ्छौँ पछि चन्द्र योग अध्यायमा। चन्द्रमाको लागि योग बताउने छुट्टै प्रकरण छ चन्द्र योग अध्याय, त्यसमा भन्न सकिन्छ चन्द्रमाका आधारमा बन्ने योग हो गजकेसरी योग भनेदेखि कुलदीपक योग स्थानका आधारमा 10औं स्थानका आधारमा बन्ने योग हो। यसरी यो कुण्डलीका यी 3टा मात्रै ग्रहलाई हेरेर यति धेरै 4वटा योग हामीले थाहा पाउन सक्यौँ। त्यसकारणले अब कुन ग्रहको कुन ठाउँमा बस्ने, कुन राशिमा बस्ने र कुन राशिले देख्ने अथवा कुन ग्रहले देख्ने, यी 3टा आधारमा ग्रहको स्थानभेद, ग्रहको राशिभेद र ग्रहको दृष्टिभेदका आधारमा हामी कुण्डलीमा योग कसरी निर्माण हुँदो रहेछ भन्ने कुरा बुझ्छौँ। यस आधारमा हामी के भन्न सक्छौँ भने यसबाहेक कुण्डलीमा योग निर्माण हुने अरू कुनै ठाउँ छ त भनेर हामीले खोज्यौँ भने यसबाहेक अरू ठाउँ छैन। यिनै ठाउँबाट, यिनै 3टा सूत्रहरूबाट ग्रहहरूका स्थान, ग्रहहरूका राशि र ग्रहहरूका दृष्टिबाट कुण्डलीमा योग निर्माण हुन्छ। त्यसकारणले यो कालसर्पयोग विवादमा आउनुको कारण पनि यही हो। कसैले यसलाई कालसर्पयोग हुन्छ भन्छन्, राहु र केतुका बीचमा ग्रह पर्ने बित्तिकै कालसर्पयोग भन्छन्। अब त्यहाँ त ग्रहको स्थानभेद पनि भएन, ग्रहको दृष्टिभेद पनि भएन, ग्रहको राशिभेद पनि भएन। त्यसकारणले कालसर्पयोगलाई विद्वानहरूले यो अशास्त्रीय योग हो भनेर कसैले विवेचना गरेका छन् भने होइन, यो त आधुनिक योग हो, आधुनिक जमानाका ज्योतिषीहरूले आविष्कार गरेको नयाँ योग हो, विज्ञानमा त नयाँ नयाँ आविष्कार भइरहन्छ, हामी पनि ज्योतिषीहरू वैज्ञानिक हौँ, हामी पनि नयाँ आविष्कार गर्छौँ भनेर भारतवर्षका ज्योतिषीहरूले कालसर्पयोगको आविष्कार गरेको भनेर त्यसको समर्थनमा र त्यसको विरोधमा परिचर्चा भएका पाइन्छन्। त्यसलाई हामीले कसरी लिने, हाम्रो अध्ययन अनुसार
भर पर्दै जान्छ। अब यसपछि हामीसँग समय थोरै बाँकी छ। यो योगका बारेमा योगको परिभाषा र स्वरूप भर्सक आजको कक्षामा यहाँनिर अब बृहस्पतिले कस्तो फल दिन्छ गुरुदेव? बृहस्पति अब बृहस्पतिको मात्रै चर्चा गर्नुपर्छ। बृहस्पति निजको छ अनि प्रबल त्रिकोणेश हो कि होइन? प्रबल त्रिकोणेश हो। प्रबल त्रिकोणेश धनस्थानको त्रिकोण अथवा धर्मस्थानको मालिक पनि हो। धर्म गराउने गुरुको अधिकार पनि हो भनेर हामीले भनेका छौँ। धर्म र विद्या गुरुको अधीनमा हुन्छ भनेर भनेका छौँ। त्यसैले यो बृहस्पति यहाँ मिश्रित हुन्छ। धर्मेश भएर शुभ फल दिने हुन्छ, त्रिकोणेश भएर शुभ फल दिने हुन्छ। त्यस कारणले यो उसको ठाउँ चाहिँ कहाँ हो त? त्रिकोणस्थ सधैँभरि शुभ हुन्छ भनेर हामीले पढेका छौँ नि त। सर्वे त्रिकोण नेता र ग्राहक शुभ फल प्रदान। त्यस कारणले बृहस्पति शुभ फल दिने हुन्छ। तर त्यो शुभ उसको दशाको समयमा निजको पनि प्रभाव चाहिँ पर्छ। निज स्थानमा बस्नेको प्रभाव पनि पर्छ। किनभने स्थानभेद, ग्रहको स्थानभेद, राशिभेद भन्दा त यहाँ निज स्थानमा गएर बस्यो नि त। हजुर, यसका आधारमा पनि विवेचना गर्नुपर्छ। अरू कसैको केही जिज्ञासा छ भने भन्नुस्। निज भङ्ग गर्दैन यहाँनिर। निज भङ्ग? हजुर, निज भङ्ग पनि हुन्छ। त्यो राज्यको प्रश्न त्यस्ता भङ्ग योगहरू पनि हुन्छन् होइन? योगको साथसाथै योग भङ्ग पनि हुने स्थिति हुन्छ। त्यो योग भङ्ग हुने स्थितिलाई हामी फेरि छुट्टै वा कुनै कक्षामा विवेचना गर्न सकिने हुन्छ। धेरै लामो हुन्छ भनेर मैले त्यसलाई यहाँ जोडिनँ। योगको मात्रै निर्माण कसरी हुन्छ भन्ने कुरा यहाँ मैले राखेँ। अब अरू कसैको जिज्ञासा केही छ भने भन्नुहोस्, पालै पालो भन्नुहोस्। गुरुदेव हामीले अब यो शुभ योग र अथवा अशुभ योग यति थाहा पाउनु पर्ने भयो यसबाट चाहिँ।